जहाँ सीता माता बस्नुभयो त्यहाँ त एक्लै बस्नु भएन, राम त अवश्य हुन्छ, त्यो त घर गुफा भनेपछि घर नै भयो। अनि साथसाथै राम भइसकेपछि हनुमान पनि हुने भयो, हनुमान भएपछि उसको अब बाँदर सेना पनि हुने भयो होइन। अनि त्यो यसो हेर्दा जाँदा केही चिजहरू देखिन्छ। अब तपाईँले सीता गुफाको स्थान हेर्नुभयो, त्यसको ठ्याक्कै उत्तरपट्टि अमृत धारा भन्ने छ, खोलापारी। अब मानव अमृत धारा भनेर त अब लगभग मैले त कहीँ सुनेकै थिएन, हाम्रो नेपालतिर तराई भन्नुहोस् पहाड भन्नुहोस् अमृत धारा भनेर नामै सुनेको थिएन। मान्छेले खाने भए त पानीको धारा नै हुन्छ, अथवा राई धारा हुन्छ, ढुङ्गे धारा हुन्छ, नेवार धारा होला होइन, यस्तो यस्तो हुन्छ नि। त्यो अमृत धारा भनेर जुन सीता गुफाको ठ्याक्कै अपोजिट जस्तै उत्तर साइडमा छ भनेदेखि भगवानहरूले मानौ त्यसलाई प्रयोग गर्ने भएर न अमृत धारा भयो। त्यो अयोध्या यही हो, राम यही जन्मे भन्नेसम्म हामी त्यसलाई सोचेका थिएनौँ। यहाँ सीता बस्नुहुन्थ्यो, सीता बस्ने गुफा हो यो। अब प्रधानमन्त्री त्यति चाहिँ हामीले चल्दै आएको हो र प्रधानमन्त्रीले जुन मानौ बोल्नुभयो त्यस पछाडि हामीले पनि सोच्न बाध्य भयौँ। सोच्दै जाँदाखेरि केही आधारहरू पनि पाइन्छ। हामी अहिले जहाँ उभिरहेको छौँ यो सीता गुफा सुमेरु पर्वत सरसर्ती हेर्दा यो त्रेतायुगको कुरा हो। त्यो त्रेतायुगदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले अवशेषहरू के छन् त, के प्रमाण छ भन्ने कुरा खुल्दुली र चासोको विषय पनि कुरा हो। हामीसँग एउटा सुमेरु पर्वत, यो सीता गुफा, अनि ठोडी क्षेत्रभित्र रहेको वाल्मिकी आश्रम, त्यसै गरी यो सरयू नदी, अनि तपाईँको छ नि वैकुण्ठ थाल, यी सबै कुराहरू त हामीले थाहा पायौँ होइन। यी सबै कुराको आधारमा हामीले भन्ने भयौँ कि ठोरीमा जन्मिएको राम हो। प्रधानमन्त्रीजीको भनाइ चाहिँ भन्दै गर्दा ठोरीवासीले चाहिँ यो कुरा लिँदै गर्दा त्यहाँ जोडियो। सिकारीवास त्यो धेरै पुरानो बस्ती हो। सिकारीवास त यसै पनि नहुन सक्छ। अब दशरथको बुवाहरू पनि के अरे हाम्रो रामको बुवा दशरथ पनि शिकारको शौखिन मान्छे भनी सुनेको थिएँ। सिकारीवास नाम पनि छ। त्यो शिवलिङ्ग हो। सीताले चाहिँ जो शिवको चाहिँ पूजा गर्नुहुन्थ्यो, हजुर, स्नान गरेर आएर पूजा गर्नुहुन्थ्यो। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। हामी यति बेला ठोरी आइपुगेका छौँ। ठोरीको सुवर्णपुरमा रहेका छौँ, जुन वीरगन्जबाट 40-45 किलोमिटर पूर्वतर्फ पर्दछ र भरतपुर माडी ठोरी हुँदै यो स्थानसम्म आइपुग्दा 100 किलोमिटरको यात्रा हामीले पार गरेका छौँ। र अहिले सुवर्णपुरको यो होमस्टेहरूमा जुन क्षेत्र विशेष गरी यो सुवर्णपुरबाट 1 किलोमिटरको यात्रा अगाडि जाने हो भनेदेखि पर्सा राष्ट्रिय निकुञ्ज प्रवेशद्वार हामी पुग्छौँ र चितवन राष्ट्रिय निकुञ्ज हुँदै हामी यो क्षेत्र आइपुगेका छौँ। र ऐतिहासिक सँगसँगै पर्यटकीय अथाह सम्भावना बोकेको यस क्षेत्र वाल्मिकी टाइगर रिजर्भ, यो तीनवटा चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र वाल्मिकी टाइगर रिजर्भ, तीनवटा राष्ट्रिय निकुञ्जको बिचमा रहेको यो एउटा ऐतिहासिक धार्मिक यो विशेष महत्त्वका क्षेत्र। विशेष गरी ठोरीको प्रसङ्ग आउँदै गर्दा हामीले अमृत गुरुङको गीत पनि सुनेका थियौँ कि त्यो ठोरीको रेलको चर्चाको प्रसङ्ग। विशेष गरी यस क्षेत्रको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको विकासको चरणहरू कुन रूपबाट अगाडि बढिराखेको छ, चरणबद्ध रूपबाट, सँगै समस्या समाधानका लागि गाउँपालिका अध्यक्षज्यूले कस्तो खालको प्रयत्न गरिराख्नु भएको छ, त्यसबाट सन्तुष्टि उहाँलाई कतिको प्राप्त भइरहेका छ, यो विषय एकातिर छँदैछ। विशेष गरी अहिले केही दिन यता भानुभक्त जयन्तीका दिनमा वास्तविक राम जन्मिएको ठाउँ अयोध्या जुन हामीले भन्दै आइराखेका छौँ, सुन्दै आइराखेका छौँ, पढ्दै आइराखेका छौँ, त्यो भनेको चितवनमा पर्दछ भन्ने त्यो अभिव्यक्ति पछाडि एक किसिमको ठोरीवासीमा अथवा चितवनको यस क्षेत्रमा खुसीको पाटो एकातिर छ, अर्कोतिर विरोधका स्वरहरू पनि सुनिएका छौँ। यो दुवै विषयलाई पनि म जोड्ने प्रयत्न गर्नेछु। समग्र रूपमा ठोरीको विकासको प्रसङ्गलाई पनि जोड्छौँ। हिजो साँझ हामी ठोरीको यो गाउँपालिकाको वार्ड नम्बर 2 को दक्षिण भेगमा पर्ने सीता गुफा, जहाँ सीता वनवास जाने क्रममा तपस्या बसेको भन्ने सँगसँगै त्यहाँ पुगिसके पछाडि सुमेरु पर्वतका कुराहरू, शिवलिङ्गका कुराहरू, जुन सीताले कुदेको भन्ने प्रसङ्गदेखि लिएर विभिन्न कुराहरू, सीताले स्नान गर्ने ठाउँहरू त्यहाँनिर स्थानीयहरूले देखाउनु भएको त्यो दृश्य हामीले क्यामेरामा कैद गऱ्यौँ र हाम्रा आँखाहरूले पनि ती दृश्य अवलोकन गऱ्यौँ। त्यो एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँको यो प्रसङ्ग उठिसके पछाडि अहिले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिपछि पुरातत्त्वविदहरूले पनि उत्खनन गर्ने त्यो चासो देखाइरहेका छन्। यो प्रसङ्ग त एकातिर छँदैछ। ठोरी गाउँपालिकाले भने
यसप्रति आफ्नो धारणा कस्तो राखेको छ स्वयं गाउँपालिका अध्यक्षज्यूसँग म कुराकानी गर्दैछु। यो विषयमा हामी हिजो साँझ सुवर्णपुर आइसकेपछि केही स्थानीयहरूसँग पनि भेट्यौँ। यद्यपि यस क्षेत्रका बारेमा अझै गहिराइमा गएर अध्ययन गर्न नपाए तापनि केही विषय भने यहाँको समस्या समाधानका उपाय पहलहरूदेखि लिएर एउटा ऐतिहासिक महत्त्व बोकेको यस क्षेत्रका विषयमा पनि हामी कुराकानी गर्छौँ। यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ ठोरी गाउँपालिकाका अध्यक्ष पिएल श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। हिजो हामीले साँझ सम्पर्क गर्दै गर्दा तपाईँ सिमरा हुनुहुन्थ्यो। हजुर बिहान अब बिहान फेरि आफ्नो गाउँपालिका आइपुगेँ। अब हिजो तपाईँसँग सम्पर्क हुने बेलामा म निस्किसकेको थिएँ भनौँ न। ठोरी गाउँपालिकाको अध्यक्ष पिएल श्रेष्ठ एकदम आराम सञ्चय कुशल हुँदै गर्दा तपाईँका गाउँपालिकावासीहरू र यस क्षेत्रका चाहिँ आम जनसमुदाय कतिको सञ्चय छन् भन्ने लाग्छ? अहिले त सञ्चय हुनुपर्छ। अहिलेसम्म त्यस्तो खासै गुनासोहरू छैन। मुख्य त विकास निर्माणको कुरा हो। अब विकास निर्माणमा अब जनताहरू लगभग सन्तुष्टि हुनुहुन्छ। अब अन्य गाउँपालिकामा भन्दा हाम्रो यहाँ पारदर्शी नै छ र लगभग विकासको निर्माणको कामहरू हेर्ने हो भने पनि अब ठिकै छ, किनकि अरू गाउँपालिकाको भूगोलभन्दा यो गाउँपालिकाको भूगोल ठुलो छ। तपाईँले हेर्नुभयो ठोडी चौतारादेखि यहाँसम्म आइपुग्दा 30 किलोमिटर छ। ठुलो फैली क्षेत्रमा अब लगभग सानो ठुलो 28 वर्ग किलोमिटरको क्षेत्र त्यो छ र अब सानो ठुलो गरेर लगभग 30 वटा जति खोला नाला छ। अनि एउटै खोलामा यो 3 सालको हाम्रो गाउँपालिकाको बजेटको लगानी हेर्ने हो भने कुनै खोलामा 1.5 करोडसम्म पुग्यो होला सायद, होइन? अब सबै खोला नाला मानौँ यो चुनावभन्दा अगाडि आएको बाढीले, चुनाव ताका आएको बाढीले, 73 सालमा आएको बाढीले सबै सिँचाइ भत्काएको, सबै कलबाट भत्काएको, सबै तटबन्धन भत्काएको, सबै बाटोहरू भत्काएको, यो जिरो लेभल पुनर्निर्माणको कालमा हामी जानुपर्ने भएकोले गर्दाखेरि अहिलेसम्म हेर्दाखेरि अब सन्तुष्टि मैले पाएको छु। जनताहरू त्यस्तो ठुलो खासै असन्तुष्ट छैन। विकास भइरहेछ भन्ने खालको अब आफ्नो पनि आन्तरिक रिपोर्टहरू हुन्छ। यही ठाउँको मान्छे घुमेको छु, बसेको छु, जनतासँगै बस्छु, होइन? त्यसले हेर्दाखेरि अब यो देख्नको लागि अझै यो जुन हाम्रो यो चौथो आर्थिक वर्षको बजेट सकेपछि मलाई लाग्छ एउटा संरचना हामी देख्छौँ। तपाईँले 73 सालको बाढीको प्रसङ्ग निकाल्नुभयो। त्यसपछि एक किसिमको जनसमुदायमा तपाईँ जनप्रतिनिधि भइसके पछाडि एक किसिमको चुनौती पनि तपाईँलाई थपिएको थियो, किनकि त्यो संरचनाहरू सबै भत्किएका थिए, होइन? सबै त्यसपछिको कामले चाहिँ आम जनसमुदायले प्राप्त गरेको सन्तुष्टि, तपाईँले प्राप्त गरेको खुसी कस्तो छ? ठिकै छ, अब सन्तुष्टि नै छु। अब जनताहरू पनि अब विकास निर्माण भएन भन्नेमा त्यस्तो चर्को आवाज सुनेको छैन। अब के हुन्छ भने अब आवश्यकता त सबलाई हुन्छ। अब सबले मेरो घरको अगाडि पिच बन्दी हुन्थ्यो, मेरो घरको अगाडि मानौ ठुल्ठुलो संरचना बन्दी हुन्थ्यो, मन्दिर बन्दी हुन्थ्यो, गुम्बा बन्दी हुन्थ्यो, अथवा हाम्रो स्कुलमा पुरै कम्प्युटर भइदिए हुन्थ्यो, हाम्रो स्कुलमा यो टिनको छाना भएको स्कुल भत्काएर 2-3 तले बिल्डिङ बन्दी हुन्थ्यो भन्दा सबै अब चोकचोकमा प्रतिष्ठा भए हुन्थ्यो। सबको आशा त हुन्छ, तर पनि निराशा छैन। अहिले छ अब हेर्ने हो भनेदेखि यो जुन अहिले यो गएको आर्थिक वर्ष अब हिजो सक्यो भनौँ, त्यसमा मात्रै मलाई 13 वटा कलबड मेरो गाउँपालिकामा बन्यो, प्रतिष्ठाहरू थुप्रै बने। अब त्यस पछाडि हेर्ने हो भने स्कुलहरू पहिला भाताभुतुङ थिए, एकदमै वालहरू थिएन, टुटेको फुटेको थियो, त्यो निर्माण हुँदैछ। प्रत्येक स्कुल मलाई लाग्छ यो मेरो अब यो आउने आर्थिक यो चालु अब सुरु भएको आर्थिक वर्षमा स्कुलको कम्पाउन्डहरू पुरा हुन्छ। र स्कुलमा पनि हामीले अङ्ग्रेजी माध्यमबाट जुन बोर्डिङ स्टाइलले पढाउन लागि केजी मानौँ नर्सरी केजी र 1 गर्दै यसरी 2 गर्दै यो साल हामी 2 मा हामी कोर्स इङ्ग्लिस कोर्स बोर्डिङ सिस्टम लागू गर्दैछौँ। होमवर्क डायरी लगायत मानौँ स्कुलको बोर्डिङ स्कुलमा जुन स्टाइलले पढाउँछ त्यही स्टाइलले हामी यसरी लगिरहेछौँ। स्कुलमा कम्प्युटर थन्किरहेको थियो पहिला स्कुलमा, शिक्षकले चलाउन नजानेर, त्यो पनि अब स्कुलमा प्रत्येक शिक्षकलाई ट्रेनिङ दिएर कम्प्युटर चलाउने, मानौँ यो आफ्नो भएको कम्प्युटरलाई सदुपयोग गर्ने र बच्चाहरू भागेर घरमा जाने, टिभी हेर्ने, खेल्ने कारणले गर्दाखेरि प्रत्येक स्कुलमा टिभीको व्यवस्था, मास्टरहरू समयमा नपुग्ने कोही अहिले त्यस्तै अल्छी मास्टरहरूलाई ठिक ठाउँमा ल्याउन लागि विद्युतीय हाजिर, होइन? अब खेलकुदका सामग्रीहरू हाम्रो जाँदैछ। प्रत्येक स्कुलमा पङ्खा अब ल्याएर हामी राखेका छौँ। यो लकडाउनले गर्दा अलि कोही स्कुलहरूमा हाम्रो क्वारेन्टाइनमा पठाएका छैनौँ, होइन? यस्तै हेर्दा स्कुलमा चाहिँ यो आर्थिक वर्षसम्म आउँदाखेरि स्कुलमा चाहिने आवश्यक सामग्रीहरू अथवा आवश्यक चिजहरू भन्नुहोस् न, कुनै पनि अब कमी छैन। कुनै पनि ठाउँको राम्रो स्कुलले मेरो ठाउँमा यो चिज छ जुन दाबी गर्छ भने
अब त्यो चिज ठोडी गाउँपालिका स्कुलमा पनि भयो, यसरी बुझ्दा हुन्छ। केही समय अगाडि मात्रै यहाँहरूको नृत्य तथा कार्यक्रम पनि प्रस्तुत गर्नुभएको थियो। 20,300 भन्दा केही बढी जनसङ्ख्या भएको यस क्षेत्र 128 वर्ग किलोमिटरको क्षेत्रफलमा अथवा यसले त्यो वरिपरि छ। गुरुङ, तमाङ, ब्राह्मण, क्षेत्री, तामाङ, गुरुङ लगायतका जात जातिको बसोबास भएको यस क्षेत्रमा अन्य विकासका पूर्वाधारको विषय पनि प्रसङ्ग कुरा गर्छु। अहिले विशेष गरी यस क्षेत्र प्राथमिकतामा पर्नुको अथवा हामी पनि आउनुको मुख्य कारण भनेको भानुभक्त जयन्तीका दिनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति कि वास्तविक अयोध्या चाहिँ जुन क्षेत्रमा हामी छौँ अहिले, तर यो ठोरी जुन सीता वनवास जाँदाखेरि तपस्या स्थल जुन भनिएको छ त्योभन्दा अगाडि पूर्वतर्फ वाल्मिकी आश्रमदेखि लिएर ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू पश्चिमतर्फ यो क्षेत्र जुन अहिले हामी वार्ड नम्बर 2 मा पर्ने सीता गुफा या सीता तपस्या स्थल जुन भनिएको छ अथवा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति तपाईँको धारणा चाहिँ के छ? अब प्रधानमन्त्री हाम्रो जुन अहिले हुनुहुन्छ केपी शर्मा ओली, उहाँको भनाइ आइसकेपछि अलिक गहिरेर सोच्यौँ हामीले। गहिरेर सोच्दै जाँदा उहाँले भनेको कुरा ठिक हो भन्ने नजिक, मतलब व्यक्तिगत रूपमा भन्नुहोस् अथवा अध्यक्षको हैसियतले भन्नुहोस्, यस भेको जनताहरू भन्नुहोस्, नजिक पुग्नु भएको छ उहाँहरू। किनकि अब हामीले सीता गुफा भनेर यहाँ सीता बस्नुहुन्थ्यो भनेर हामीले त्यो ठाउँलाई वर्षौँदेखि पूजा गर्दै आएको त तपाईँले देख्नुभयो। अनि म निर्वाचित भएर आइसकेपछि पनि त्यहाँ प्रमुख अतिथि भनेर पूजा गरेँ। अब तपाईँले त्यो भिडियोतिर हेर्नुभयो होला। र त्यो ठाउँमा नेपाली मात्रै होइन भारततिर पनि सयौँ मान्छेहरू दिनमा त्यहाँ पूजा गर्न आउने, हेर्ने, फोटो खिच्ने, आफ्नो मनको कुरा भगवान्सँग भन्ने राख्ने होइन, माग राख्ने गर्नुहुन्थ्यो। र हामीले यसलाई व्यवस्थित ढङ्गले एउटा धामको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर त्यहाँ समिति पनि साथीहरूले बनाउनु भयो। यसलाई चाहिँ एउटा किसिमको राम जानकी धाम जुन छ जनकपुरमा, त्यसै गरी एउटा धाम यसलाई विकास गर्नुपर्छ भन्ने सोच साथ ठोडी गाउँपालिका अगाडि बढ्दै थियो। र त्यो अनुसार हामीले बजेट पनि केही छुट्यायौँ। र अयोध्या यही हो, राम यही जन्मे भन्नेसम्म हामी त्यसलाई सोचेका थिएनौँ। यहाँ सीता बस्नुहुन्थ्यो, सीता बस्ने गुफा हो यो। अब प्रधानमन्त्री त्यति चाहिँ हामीले चल्दै आएको हो। र प्रधानमन्त्रीले जुन बोल्नुभयो त्यस पछाडि हामीले पनि सोच्न बाध्य भयौँ। सोच्दै जाँदाखेरि केही आधारहरू पनि पाइन्छ। अब गुफा भनेपछि अब अहिले भन्दा हजार वर्ष अगाडि मान्छे गुफामै बस्थे, ओडारमा बस्थे भनेपछि जहाँ सीता माता बस्नुभयो त्यहाँ त एक्लै बस्नु भएन, राम त अवश्य हुन्छ। त्यो त घर गुफा भनेपछि घर नै भयो। अनि साथसाथै राम भइसकेपछि हनुमान पनि हुने भयो। हनुमान भएपछि उसको अब बाँदर सेना पनि हुने भयो होइन। अनि त्यो यस्तो हेर्दा त्यहाँ केही चिजहरू देखिन्छ। अब तपाईँले सीता गुफाको स्थान हेर्नुभयो, त्यसको ठ्याक्कै उत्तरपट्टि अमृत धारा भन्ने छ, खोलापारी। अब अमृत धारा भनेर त अब लगभग मैले त कहीँ सुनेकै थिएन। हाम्रो नेपालतिर तराई भन्नुहोस्, पहाड भन्नुहोस्, अमृत धारा भनेर नामै सुनेको थिएन। मान्छेले खाने भए त पानीको धारा नै हुन्छ, अथवा राई धारा हुन्छ, ढुङ्गे धारा हुन्छ, नेवार धारा होला होइन, यस्तै हुन्छ नि। त्यो अमृत धारा भनेर जुन सीता गुफाको ठ्याक्कै अपोजिट जस्तै उत्तर साइडमा छ भनेदेखि भगवानहरूले त्यसलाई प्रयोग गर्ने भएर नै अमृत धारा भयो। त्यो अमृत नाम राखेको हुनुपर्छ। त्यस पछाडि त्यसको ठ्याक्कै उत्तर साइडमा हनुमान नगर भन्ने ठाउँ छ। त्यहाँ सायद अब राम भइसक्यो, हनुमान हुने भयो, हनुमान नगर। त्यस पछाडि ठ्याक्कै उसको अलि उत्तरपट्टि साइडमा फेरि ढेँडु खोला भन्ने छ। अब राम भएपछि त फौज त अब उसको हुने नै भयो, ढेँडु खोला सायद खेल्थ्यो नुहाउँथ्यो होला। अलि पश्चिम गयो भनेदेखि फेरि बाँदर झुला, सायद अब बाँदर त अब ढेँडु बाँदर एउटै हो, झुल्थे खेल्थे परेड गर्थ्यो होला होइन, एउटा कल्पना न हो। अहिले त देखेको त कसैले होइन, राम पनि त हामीले देखेको होइन, एउटा इतिहास हो। अब यहाँ पनि त त्यस्तै इतिहास देखिन्छ। त्यस पछाडि त्यसको हाम्रो सीता गुफाको पश्चिमपट्टि हेर्ने हो भने अहिले वार्ड नम्बर 1 मा पर्छ भगवान नगर भन्छ। अब भगवान नगरै भनेपछि सायद भगवानहरूको केही त्यहाँ थियो होला, सभा सम्मेलन हुन्थ्यो होला, बस्ती थियो होला, बस्थ्यो होला। अहिले त्यो यस्तो अहिले अयोध्या प्रधानमन्त्री केपीजीले घोषणा गर्छ र त्यो बेलामा अनि मिल्छ भनेर घोषणा पक्कै त्यो नाम त राखेको थिएन होला, हजारौँ वर्ष अगाडि जुन त्यो नामहरू छ। त्यस पछाडि त्यहाँ सीता गुफाको छेउमा पोखरी पहिला थियो, पोखरी अहिले बाढीले गर्दा पुरिएको छ, अब संरक्षण छैन। त्यस पछाडि अर्को यतातिर हेर्ने हो भनेदेखि
अब रामनगर, बुद्धनगर, बर्मानगर नामहरू छ। अब सिकारीबास भन्ने अहिले हाम्रो छ। अब जुन तपाईँहरू हाइवे हुलाकी रोड आउनुभयो त्यहाँबाट 5 किलोमिटर घना जङ्गल बिचमा एउटा बस्ती छ। लगभग 180 बिघा त्यो जमिन छ लालपुर जवाला र 40-45 घर छ। केही पहाडी हो नभए थारू बस्ती हो। सिकारीबास त्यो धेरै पुरानो बस्ती हो। सिकारीबास त यसै पनि नहुन सक्छ। अब दशरथको बुवाहरू पनि के अरे हाम्रो रामको बुवा दशरथ पनि शिकारको शौखिन मान्छे भनी सुनेको थिएँ। सिकारीबास नाम पनि छ। यसले गर्दाखेरि अब छानबिन अध्ययन जोडिएको छ। त्यसले गर्दाखेरि यो विषयहरूमा चाहिँ अलि मानौ इतिहासविद भन्नुहोस् अथवा धर्मसँग राम्रो ज्ञान भएको विज्ञहरूले भन्नुहोस् होइन, यसलाई अलिकति अध्ययन गरेर छानबिन गर्ने हो। पुरातात्विक विभागहरूले यसलाई अलिक खोज तलास गर्ने हो भने पुरातत्व विभागले चाहिँ चासो देखाएको छ। तपाईँ एउटा गाउँपालिकाको अध्यक्षको हिसाबले यहाँका अथवा संस्कृतिविदहरूसँग अथवा चाहिँ एउटा पाका पुस्ताहरू जो सुन्दै आइराखेको हुन् उहाँहरूसँग एउटा छलफल परामर्श जस्तो अथवा पुरातत्व विभागको पनि कोहीसँग त्यस्तो सम्पर्क जो केही भएको छ कि? अहिले मसँग ठ्याक्कै भइसकेको छैन, तर अहिले सरकारले नै पठाउने भन्ने कुरा चाहिँ आइराखेको छ। अब म यही भेगको मान्छे हुँदाहुँदै पनि अब सीता गुफा हो जान्थेँ, पूजा गर्थेँ, फोटो खिच्थेँ, आउँथेँ। तर यति गहिराइमा सोचेको थिएन। एक त पोलिटिकल साइन्सको विद्यार्थी, एक त कम्युनिस्ट आन्दोलन 10 वर्ष जनयुद्ध गर्दै जेल भोगेर आएको मान्छे। अब यो रामायण मानौ भगवान त्यति भएन, तर नपढेको होइन। अब फेरि मानौ महाभारत गीता त अलिअलि मानौ केही पढेँ, तर रामायण मैले खासै फेरि अध्ययन गरेको पनि थिएन। तर पनि त्यति हुँदाहुँदै पनि फेरि अहिले संयोग पनि मिलेछ। रामायणमा लेखिएका केही शब्दावलीहरूले पनि यहाँका भएका संरचनाहरूलाई मेल खान्छ। र अब फेरि यो ठाउँमा पनि अहिले चाहिँ अब के देखिन्छ योभन्दा अगाडि खासै देखेन। अहिले मानौ पुरानोदेखि नयाँ सबै गर्दाखेरि ठोडी गाउँपालिकाले मन्दिर गुम्बाहरू गर्दाखेरि लगभग 55-56 जति हामीले अहिले पुनर्निर्माण र नयाँ निर्माण गर्दैछौँ कि योभन्दा अगाडि खासै थिएन। अब यहाँको मान्छे यहाँको स्थानीयहरू पनि अब घर अगाडि खाल्डो छ बाटो बनाइदिनुहोस् भनिरहेको छैन। मानौ घरको मानौ खेतमा जाने बाटोमा समस्या छ, कलबाट हाल्नुपर्ने छ, कलबाट मागिरहेको छैन। यहाँको मान्छेले मन्दिर बनाइदिनु पर्यो, मन्दिर बनाइदिनु पर्यो, ज्यादा आवाज पनि आइरहेछ भनेदेखि अलिकति धार्मिक यो एउटा भूमि भएर यहाँ स्थायी बसोबास गर्ने बासिन्दाहरूले त्यही भएर मन्दिरप्रति आस्था भएको कि कतिपय मान्छेले मलाई बेसरी गाली पनि गर्छ। खालि यसले मान्छेलाई साधु जोगी बनाउने भयो, जहाँ गयो त्यही मन्दिर बनाइदिरहेछ, मलाई आरोप पनि छ। तर यहाँको स्थानीयवासीहरूको माग चाहिँ ज्यादा मन्दिरमै छ। मन्दिर बनाइदिनु पर्यो, गुम्बा बनाइदिनु पर्यो, मुख्यतः मन्दिर बनाउनु पर्यो भने प्रत्येक टोलमा मन्दिरहरू बन्दै पनि छ। तपाईँ हेर्नु होला कुनै दिन फुर्सद भएको बेलामा। त्यो चाहिँ एउटा इतिहास बोकेको ठाउँमा जन्मिएका मानिसहरूको मन र मस्तिष्कमा त्यसको एउटा कहीँ संरक्षित कुराहरू प्रकट भएको भान पनि तपाईँ त्यस्तो भान मलाई भेट्छ। मलाई पनि अब नत्र भने यत्रो जनयुद्ध लडेर आएको मान्छे, 5-6-7 चोटि जेल गएको मान्छे होइन, मन्दिरै बनाउनु पर्छ भने नहुनु पर्ने मलाई पनि। अब चारैतिर मन्दिर अहिले बनिरहेछ होइन, बनाउन पनि मन लागिरहेछ। र मलाई पनि के लाग्ने भने मान्छेहरू अब बलियो पनि भए, देश विदेश गएर भन्नुहोस्, व्यापार बिजनेस गर्नु भन्नुहोस्, हिजो गरिब मान्छेहरू अहिले पैसावाल भए। अब सकारात्मक सोच भन्दा पनि ज्यादा मान्छेले नकारात्मक सोच आउन थाल्यो कि थिच्ने, दादागिरी गर्ने, हेप्ने, चेप्ने हुन्छ नि। त्यो भएको भएर चाहिँ कहीँ न कहीँ प्रत्येक बस्तीको बिचहरूमा चोकहरूमा चाहिँ अब मन्दिर बनाइदिनु पायो, गुम्बा बनाइदिनु पायो भनेदेखि, अब धार्मिक भजनहरू बिहान बेलुका सुन्नु पायो भनेदेखि मान्छेमा सकारात्मक सोच आउन सक्छ भन्ने मलाई व्यक्तिगत रूपमा लागेर पनि मैले चाहिँ ज्यादा अहिले मन्दिरहरूमा ज्यादा प्राथमिकतामै राखेको छु। जस्तो अहिले यो विषयलाई अब के लम्ब्याउँ अझै अनि अन्य विषयमा प्रवेश गरौँला। वार्ड नम्बर 2 जुन ठोरीको गाउँपालिकाको जुन यो वार्ड नम्बर 2 मा पर्ने सीता गुफा त्यो जुन तपस्या गरेको स्थलको प्रसङ्ग निकाल्दा त्यहाँनिर चाहिँ अहिले यो नीति तथा कार्यक्रम प्रधानमन्त्रीको अभिव्यक्तिभन्दा केही दिन अगाडि मात्र तपाईँले त्यहाँनिर ल यति बजेट भयो भनेर अथवा त्यहाँ बजेट पनि पारिएको यसो रहेछ। अहिलेभन्दा 2 वर्ष अगाडि त्यहाँ पूजामा म आफै प्रमुख अतिथि थिएँ। अब हजारौँको सङ्ख्यामा जनप्रतिनिधि भइसकेपछि अनि त्यहाँ भक्तजनहरू थुप्रै हुनुहुन्थ्यो। मैले भने यहाँ अब एउटा मन्दिर बनाउँछु, गाउँपालिकाले यहाँ मन्दिर बनाउने छ, यहाँ एउटा किसिमको झलङ्गे पुल पनि बन्ने छ, पानीको धाराहरू बन्ने छ, शौचालयहरू बन्ने छ, यसलाई व्यवस्थित एउटा धाम बनाउँछु भनेर घोषणा त गरेँ। तर त्यो अलिक बोर्डर पर्ने भोलि के होला भन्ने पनि लागेर 10 गजा छ। त्यो 10 गजा पनि हुनु त्यत्रो ठुलो एउटा खोला तपाईँले हेर्नुभयो, ढेँडो खोला मैले भने नि, त्यो ढेँडो खोला त्यही निस्किने हो। र यो ठाउँमा पक्कै मन्दिर संरक्षण हुन सक्दैन। नदी नाला त्यस्तै छ, 10 गजा छ,
झोलङ्गे पुल कता बनाउने भनेर मैले 1 साल सोच्नै बित्यो मलाई। नत्र पोरै 20-25 लाखको डाइरेक्ट सुरु गर्न गाह्रो थिएन, 40-41 करोड बजेट भएको ठाउँमा। अनि फेरि हेरेँ जनताहरूले अझसम्म बिर्सेकै छैन। गाउँपालिकाको अध्यक्षले भन्नुभएको छ यो मन्दिर बनाउने कुरा छ भनेर अझै व्यापक प्रचार गर्नु भएको छ। अनि मैले सोचेँ अब 10 गजाले जे गर्छ पछि छलफल गरौँला। अनि त्यो बेलामा पूजा लगाउने जुन भाइ हुनुहुन्थ्यो चिरञ्जीवी सापकोटा, उहाँसँग मेरो फेरि भेट भयो गाउँसभा बजेट हुनुभन्दा अगाडि तयारीकै टाइममा। अनि हाम्रो नेपाली काङ्ग्रेसका एकजना साथी हुनुहुन्थ्यो, त्यही ठाउँको स्थानीय साथी, उसँग कुरा भयो यो अब पूजा त हामी लगाउनुपर्छ, अब यसलाई कुन महिनामा कुन दिन लगाउने लगायत कुरा छलफल हुँदै जाँदा रामनवमीमा लगाउँ भन्ने कुरा भयो। रामनवमीमा पूजा गर्ने फिक्स भयो। त्यस पछाडि अब यो ठाउँमा 50-60 जना अब मानव पण्डितहरूलाई राखेर मानव पूजापाठ गर्नुपर्ने भयो। अब थुप्रै भक्तजन आउने भए प्रसाद जति गर्दा के होला भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ 1.5 लाख रुपियाँ पूजा खर्च भनि सकिन्छ पुगिन्छ भन्ने कुरा राखेपछि त्यो पनि छुट्याउने काम भयो। मन्दिर बनाउनलाई पनि अब 10 लाख राखौँ त्यहाँबाट सुरु गरौँ भन्ने कुरा भयो। यो हुँदै गइसकेर हामीले बजेट भाषण पनि भयो। बजेट भाषण भएर हामी आफ्नो काम सकेर बाहिर हल बाहिर आउँदाखेरि चाहिँ यहाँ अयोध्या यहाँ राम जन्मेको भनेर मानव भाइरल भइसकेको रहेछ होइन। यसरी भयो र मलाई लाग्छ यसमा राम जन्मेको अयोध्या जन्म भन्नेमा चाहिँ केही न केही मैले अघि तपाईँलाई भने आधारहरू केही न केही नजिक छ। र त्यहाँको जनताहरूको भनाइ हेर्दा त्यहाँको ठाउँको स्थिति हेर्दाखेरि पनि अब आकर्षक डाँडाहरू जुन छ भगवाननगर डाँडा भन्ने चिज, हनुमाननगर डाँडा होइन, अमृतधारा मानौ यी चिजहरूले हेर्दाखेरि पनि बाँदर झुला, ढेँडु खोला अब सबै यो हेर्दा रामसँगै जोडेको चिजहरू भनौँ न ती चिजहरू त्यहाँ भेटिन्छ, ठाउँको स्तर भेटिन्छ। कतिपयले के भन्छन् भने यो विषय जस्तो तपाईँ एउटा राजनैतिक पृष्ठभूमि एकातिर तपाईँको परिवारका सदस्यहरू पनि हिजो पञ्चायतका बेलामा पनि राजनीतिक कर्ममा नेतृत्वको भूमिकामा रहेको त्यो पृष्ठभूमिबाट तपाईँ यहाँसम्म आइपुग्नु भएको छ। 2032 सालभन्दा यता चाहिँ जुन अयोध्यापुरी गाविस थियो जुन माडी र ठोरी छुट्टिसके पछाडि अहिले चाहिँ साबिकको 8 र 9 हो, त्यो चाहिँ अयोध्यापुरी नै भन्ने जुन अथवा भनिन्थ्यो भन्ने खालको कुराहरू चाहिँ जोड्छन्। यो विषयमा फेरि फरक मतहरू अथवा ठोरी पञ्चायत नै भन्ने प्रसङ्गदेखि लिएर यसमा चाहिँ अब यसो भयो। अब यो हाम्रो ठोडी पञ्चायत रहेछ होइन, अयोध्या भन्ने त चितवनतिर पनि छ पञ्चायत छ, अहिले नगरपालिकाको सायद 8 9 कति पर्छ। अयोध्या चाहिँ त्यो हो भन्छ। अब यसो भयो वास्तविक अयोध्या त अब विवादमा आइसक्यो। वास्तविक अयोध्या अब फैजाबादमा समग्र विवादमा आइसक्यो भनेदेखि अब हिन्दुस्तानले के गर्छ उसको कुरा भयो कि अब हाम्रो नेपालमा हो कि होइन भनेर हामीले अध्ययन गर्ने भयो, हामीले छानबिन गर्ने भयो नि होइन। यसलाई पुरातात्विक विभागले भन्नुहोस्, यहाँको विज्ञहरूले भन्नुहोस्, अब बोल्नु पर्यो, सरकारले खोज्नु पर्यो नि होइन भन्नुहोस् त। अब अयोध्या त्यो हो कि हाम्रो सीता गुफा हो, माडीमा हो कि यहाँ हो भए पनि सायद यति धेरै जिल्ला। अब हिजो मानौ पहिला त ठोडी चितवनमै थियो। अब अयोध्या भनेर त कुनै विवाद थिएन, सीता गुफा भनेर विवाद थिएन, अहिले पनि त छैन। तर अब यसलाई अनुसन्धान खोज तलास होस् भन्ने मानौ हाम्रो चाहिँ अब एउटा माग भनौँ न। उता ठाकुर ढकाल मेयरज्यूले पनि पण्डितहरू राखेर त्यो विषयमा चाहिँ छलफल गर्नु भएको छ, केही अनुसन्धान सुरु गरौँ भन्ने खालको सुरुवात पाइन्छ, अनुसन्धान त गर्न पाइन्छ। तपाईँले यता पहल चाहिँ के गर्दै हुनुहुन्छ? अब अहिले हाम्रो छलफलमै जारी छ। अब भर्खर अब हामीले अस्ति गाउँसभा सक्यौँ। गाउँसभा सकेको दिनदेखि हल्लाबरा चाहिँ भर्खर 2 दिन भयो। अब यस्तो रातारात पण्डित ल्याएर छलफल गरेर मानौ छलफल गर्नुपर्ने हो होइन। तर हामी अहिले अलि छलफलमै छौँ यो के हो भनेर। अब किन हामीसँग आधार त छ, अब उहाँहरूको आफ्नो आधार होला होइन। अब यी आधारहरूले गर्दाखेरि अब हामी खोज तलास गर्दैछौँ। मुख्यतः हामी यस भएको स्थानीय अलिक बुढापाकाहरूलाई पनि भेट्छौँ होइन, भेटि पनि रहेछौँ। हामीले छलफल जारी छ हाम्रो यहाँ। आन्तरिक रूपमा हामीहरू चुप लाएर बसेका छैनौँ, हामी आन्तरिक रूपमा धेरै सक्रिय छौँ, यसलाई चासो पनि राखेका छौँ र यसको पुरानो आधारहरू के हो हामी खोज्दैछौँ। अब जस्तो इतिहास हेर्ने हो भने पनि जस्तो हामीले पनि पढ्दै आएको अयोध्या जुन अयोध्या चाहिँ लखनऊ अथवा भारतको, सीता चाहिँ जनकपुरको अथवा मिथिलाको, त्यताबाट चाहिँ प्रत्येक वर्ष रामनवमीका दिनमा चाहिँ जन्ती आउँछन्। कहिले पनि चितवनबाट जन्ती गएको भन्ने त्यो इतिहासहरू अथवा चाहिँ त्यहाँनिर त्यो खासै भेटिँदैन, त्यो इतिहास पढ्न पाइँदैन।
प्रधानमन्त्रीको अभिव्यक्तिप्रति यहाँका स्थानीयहरू अथवा गाउँपालिकाका मानिसहरू खुसी चाहिँ भएका छन्। कतिपयले यो अभिव्यक्ति एउटा चाहिँ मोड्ने प्रयत्न मात्रै हो, यो हावा गफतिर लाग्नु हुँदैन भन्ने खालको अभिव्यक्तिहरू पनि आइराखेको छ, विरोधको स्वरहरू पनि उठिराखेको छ। परराष्ट्र मन्त्रालयले पनि एक किसिमको विज्ञप्ति निकालेको छ। तपाईहरू चाहिँ यो कहीँ न कतै सम्बन्ध भएको चिजहरू मात्रै हो भन्ने चाहिँ त्यो त भइ नै हाल्यो कि राम नै जन्मिएको ठाउँ हो भन्नेतिर अझ बेसी यहाँहरू त्यो बाटो अगाडि बढ्दैछ? अब राम नै जन्मिएको ठाउँ पहिला अघि तपाईँले भने हामीले यसलाई त्यसमा हामी सोचेका थिएनौँ। सीता गुफा हो या सीता बस्नुहुन्थ्यो सीता माता भनेर हामीले जानेको देखिन्छ पनि। अब के भयो भने सीता त एक्लै बस्नुहुन्न नि, घरमा कसैको मानव श्रीमान अथवा श्रीमती एक्लै त बस्दैन नि, होइन भन्नुहोस् त। फेरि राम गएका सीता बसेका सबै ठाउँलाई जन्मिएकै ठाउँ भनेर भन्न पनि नमिल्ने होइन नि, के देवघाटको इतिहास पनि अब यसो भने भगवान रामले सीता मातालाई लगत आफ्नो घरमा राख्नुहुन्छ होइन। अब मेरो घर छ, म घरमा जन्मेको होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि घरमा लिएर गएपछि त्यहीँ जन्मिएको हुनसक्ने भयो नि त। पक्कै पनि लगेर बिहा त उसले वनवासमा हुँदाखेरि वनमा लगेर त होइन। यो कुरामा त्यति ज्ञान हामीसँग छैन, मसँग छैन। अब यहीँ जन्मेको हो होइन, यही हो भन्ने दाबी गर्ने मानव प्रमाणहरू र त्यो हैसियत त मसँग छैन। तर मैले अघि तपाईँलाई भने नि, सीता गुफा हाम्रो यहाँ छ। सीता गुफा साथसाथै हामीसँग हनुमान नगरदेखि लिएर भगवान नगरदेखि ढेँडो खोलादेखि यी सबै चिज भएको छ। सम्बन्ध जोडिएका पाटोहरू चाहिँ छन्, तर भोलि फेरि यस्तो समय आउला कि जुन एउटा भारत र नेपाल बिचको अहिले जुन तिक्तताको जुन स्थिति छ यसले अझ गहिराइमा पुर्याउँदैछ भन्ने खालका अभिव्यक्ति, ती स्वरहरू, आवाजहरू आउँदै गर्दा यो विषय सामान्य हुने, शान्त हुने स्थिति आयो भने पनि संरक्षणमा चाहिँ पक्का लाग्छ गाउँपालिका। यसो भयो, अब त्यो ठाउँमा सीता गुफा हो र यसलाई हामी एउटा धामको रूपमा विकास गर्छौँ भनेर त मैले 2 वर्ष अगाडि त्यहाँ गएर बोलिसकेको छु। त्यहाँको स्थानीयहरू लाग्नु भएको छ वर्षौँदेखि। त प्रधानमन्त्रीज्यूले बोल्नुभयो त भर्खर 2-3 दिन अगाडि नै हो होइन। अलिकति विवाद प्रधानमन्त्रीले बोल्नुहुन्छ भन्ने पनि थाहा पनि थिएन। प्रधानमन्त्रीले बोल्नुहुन्छ अनि यसको नाम सीता गुफा राखौँला, यसको नाम हनुमान नगर राखौँला, यसको नाम ढेँडो खोला राखौँला, यसको नाम बाँधा झुला राखौँला, यसको नाम भगवान नगर राखौँला, यसको नाम बर्मा नगर, बुद्ध नगर र यसको नाम रामनगर, यसको नाम सिकारी बास राखौँला भनेर पक्कै नै त्यो बेलामा सोचेर राखेको त होइन। र प्रधानमन्त्रीले बोलिदिनुहुन्छ र हामीले बजेट छुट्याएको पनि होइन। बुद्ध नगर भन्दै गर्दा बुद्ध हिँडेको ती पथहरू भन्ने त्यो इतिहास पनि कहीँ कतै भेटिन्छ कुराहरू भनौँ न। केही न केही भएर नै राख्यो होला योभन्दा अग्रजहरूले। भनेपछि 10 गजा जुन क्षेत्र छ सीता गुफा या सीता तपस्या स्थल जुन भनिएको छ, त्यसमा तपाईँले निर्माण गर्ने भनेको मन्दिर अथवा धामको रूपमा विकास गर्ने भन्दै गर्दा अथवा झलुङ्गो पुल राख्ने भन्ने त्यो फेरि स्थानीयहरूको पनि त्यो इच्छा देखिन्छ कि गाउँपालिका अध्यक्षज्यूले अथवा वडाले पनि पहल गर्नु पर्यो भनेर त्यसलाई चाहिँ केन्द्रदेखि नै प्राथमिकतामा राखिनु पर्यो भनेर हिजो साँझ पनि हामीले स्थानीयहरूसँग कुरा गर्दै गर्दाखेरि यहाँहरूले त्यो पहल बजेट जुन नीति तथा कार्यक्रममा पनि यहाँले प्रस्तुत गर्नुभएको छुट्याउनु भएको छ, केही समस्या त्यताबाट भारतबाट हुन्छ जस्तो लाग्छ कि लाग्दैन? त्यो सीमा क्षेत्रको त्यो फेरि 10 गजा क्षेत्र पर्यो। अब 10 गजा छोडेर बनाउँछौँ हामी, 10 गजामा त बनाउन पाइँदैन। 10 गजा छोडेर पनि ठाउँ छ। अब 10 गजा छोडेर भित्तापट्टि नै हाम्रो सीतामाताको हाम्रो अहिलेको अवशेषहरू छ हामीसँग। शिवलिङ्ग छ त्यहाँ, सीताको पाइलो छ, अन्य चित्रहरू छ त्यहाँ होइन भन्नुहोस् न। अब त्यहाँ स्थानीयको भनाइअनुसार अब हेर्दाखेरि चाहिँ अब त्यो सीता माताले नै जुन बनाउनु भएको शिवलिङ्ग बनाएको भन्नेमा त्यहाँ अब भनाइ छ स्थानीयहरूको होइन। अब यो चिजहरूको छानबिन राज्यले अब यो चिजहरूको छानबिन सत्य तथ्य के हो, अब त वैज्ञानिक युग हो, आधुनिक युग हो होइन। यसमा राज्यले चाहनु पर्यो। अब यो गाउँपालिकाले चाहेर अध्यक्षले चाहेर हुने कुरा त होइन। मैले त भनिहालेँ अघि त्यहाँ भएको स्थिति, स्थानीयको चिज अथवा त्यहाँ भएको वस्तुस्थितिको बारेमा मैले भन्ने हो होइन। र हामीले गाउँपालिकाले स्थानीय तहले बजेटले कति नै भ्याउँछ र त्यो होइन। त्यसले गर्दाखेरि अब यो अहिले जुन एउटा किसिमको विवाद भयो भनौँ न, कता हो के हो भनेर ठुलो विवाद भयो अहिले, ठुलो विवाद भयो, ठुलो बहस भयो। अब यो बहस र विवादले टुङ्गो लगाउनु पर्छ। पुरातात्विक छानबिन भयो भने माडीमा हो कि ठोडीमा हो होइन, अथवा नेपालमा हो या होइन, फाइनल हुने भयो नि होइन भन्नुहोस् न। मान्छेले त पहिलेदेखि लागिरहेको थियो नि त के हो भनेर। त्यसले गर्दाखेरि
मानव विज्ञहरूद्वारा यसलाई छानबिन खोज तलास हुनुपर्छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति खुसी हुनुहुन्छ? प्रधानमन्त्रीको अभिव्यक्तिप्रति मलाई लाग्छ देशमा बहुसङ्ख्यक भन्नुहोस् न मान्छे खुसी हुनुपर्छ। हुन त अब केही मान्छेहरू त विरोध पनि होला, कता विरोध पनि हुनसक्छ, तर मलाई लाग्छ ठोडीवासी सबै खुसी हुनुहुन्छ र सबै मानौ यो चिज चाहिँ पक्कै हो भन्नेमा यहाँ मान्छे लागिरहेछ कि राम जन्मेको यतै हुनुपर्छ। न त सीता गुफा कसरी भयो, सीता कसरी बस्नुभयो यहाँ होइन। अब साथसाथै अब ती अघि भनेको ठाउँहरूको नाम कसरी भयो यहाँ, केही न केही आधारहरू छ। कतिपयले के भन्छन् भने प्रधानमन्त्रीले चुच्चे नक्सा चाहिँ बनाएर छोड्ने, त्यसका लागि ल्याउन पहल भएको चाहिँ देखिँदैन। अब यता हुँदै नभएको विषयलाई चाहिँ नेपालमा जन्मेको हो भनेर विषय नै भाँड्न खोजेर अन्तै ध्यान मोड्ने प्रयत्न भयो। अब यस्तो हो, त्यहाँसम्मको जवाब दिने हैसियत हाम्रो गाउँपालिकाको अध्यक्षसँग अहिले छैन। त्यो चुच्चे नक्सा आयो, त्यसलाई ध्यान मोड्न खोज्यो भनेर हो कि होइन, प्रमाण के छ मसँग तपाईँसँग भन्नुहोस् त? आधार त छैन। प्रधानमन्त्री होइन भन्नेले त के भन्छ नि, भन्नेले त जे पनि भन्छ। अब भन्नेको पछि लागेर त साध्य छैन। तपाईँले 2 2 जोड्दा 4 जोड्छ, 4 हुन्छ भन्नुहोस् न, हुँदैन भन्छ कसैले आएर। 5 मा 1 घटाइ 4 भइहाल्छ भन्ने मान्छे नआउँछ, नि खोजेर भयो त होइन भन्नुहोस् त। अब राजनीति बेला हो, त्यो नक्साको बारेमा राजनीति एउटा मुद्दा भयो, एजेन्डा भयो। तर यो हाम्रो अहिले जुन राम जुन जन्मेको भूमि अयोध्या भूमि छ, यो त राजनीति मुद्दासँग जोडेको होइन नि, होइन भन्नुहोस् न। त्यो त परराष्ट्रले पनि भनिसक्यो, यो त राजनीति मुद्दा होइन, धार्मिक कुरा हो। अब छानबिन गरौँ, पुरातात्विक विभागलाई खोज तलास गरौँ होइन। यो त अब सर्लक दुध पानी छुटिन्छ। त्यसो होइन चाहिँ भनेदेखि गल्ती भयो भने के भन्नुपर्छ र? बहसको स्थिति सिर्जना गरेको छ प्रधानमन्त्री। त्यो जुन बहसको स्थिति सिर्जना गर्ने माहौल जुन बनाउनु भएको छ, त्यो सम्भावना र त्यो सत्यको नजिक हुनुहुन्छ भने हुनुहुन्छ। हाम्रो त्यति हो। अब एकैछिन समग्र गाउँपालिकाका के हाम्रो यो गाउँपालिकाभित्र 5 वटा वार्डहरू पर्दछन्, 1 2 3 4 5। प्रकाश खनाल स्थानीय र मेरो परिचय एउटा आबद्ध भएको चाहिँ म नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य। यतिखेर हामी यो राम जन्मभूमि ठोरी भन्ने विषयमा चाहिँ हामी यहाँ अहिले केही कुराहरू गर्दैछौँ। हामी अहिले जहाँ उभिरहेको छौँ यो सीता गुफा, सुमेरु पर्वत। निश्चय नै पत्रकार मित्रहरू यहाँसम्म आउनको लागि के हो त राम जन्मभूमिको आधारहरू के छ भन्ने विषयमा चासो राखेर आउनुभएको छ। तपाईँहरूलाई ठोडीवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो रामको जन्मभूमि किन यहाँ भन्ने प्रश्न आयो। सरसर्ती हेर्दा यो त्रेतायुगको कुरा हो। त्यो त्रेतायुगदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले अवशेषहरू के छन् त, के प्रमाण छ भन्ने कुरा खुल्दुली र चासोको विषय पनि कुरा हो। हामीसँग एउटा सुमेरु पर्वत, यो सीता गुफा, अनि ठोडी क्षेत्रभित्र रहेको वाल्मिकी आश्रम, त्यसै गरी यो सरयू नदी, अनि तपाईँको छ नि वैकुण्ठ थाल, यी सबै कुराहरू त हामीले थाहा पायौँ होइन। यी सबै कुराको आधारमा हामीले भन्ने भयो कि ठोरीमा जन्मिएको राम हो। प्रधानमन्त्रीजीको भनाइ चाहिँ भन्दै गर्दा ठोडीवासीले चाहिँ यो कुरा लिँदै गर्दा त्यहाँ जोडियो। तर अब यसलाई यो भनेको कुरालाई वास्तविकतातर्फ कसरी लैजाने त भन्दा यसको संरक्षणको पाटो, खोजको पाटो चाहिँ महत्त्वपूर्ण पाटो रह्यो। र यसको संरक्षणमा स्थानीयले पनि संरक्षण गर्दै आएको, विभिन्न समयमा यसको रामनवमीको अवसरमा पारेर विभिन्न समयमा चाहिँ यहाँ पूजाआजा लगाउने कुराहरू पनि भइरहेको हो। र भर्खरै स्थानीय तहबाट गाउँपालिकाले पनि केही रकमहरू विनियोजन गरेर यसलाई संरक्षणको पाटोमा अलिकति टेवा दिएको छ। अब यसलाई प्रदेशले, केन्द्रले, स्थानीय तहले एउटा कोअर्डिनेसन गरेर वास्तवमा यो राम जन्मभूमि नै हो त, यत्रो अयोध्याको कुरा आइरहेको छ, फेरि ठोरीको कुरा आइरहेको छ, यहाँ विश्व जगतमा होइन, यहाँको स्थानीयमा समग्र समुदायमा यसले एउटा अन्यलको सिर्जना गरे जस्तो देखिन्छ। तर वास्तवमा के हो त भन्ने कुरामा चाहिँ यो खोज जरुरी छ, अनुसन्धान जरुरी छ। जसरी अहिले ठोडीलाई विश्व जगतमा, अन्तर्राष्ट्रिय जगतमा केपी ओलीजीले परिचय गराउनु भयो, यसलाई साँच्चीकै कानुनी रूपमा पनि यसलाई परिचय दिलाएर जनकपुरको जानकी मन्दिरदेखि ठोरीको सीता गुफा र ठोरी क्षेत्रभित्र रहेको वाल्मिकी आश्रम, अयोध्यापुरी, वैकुण्ठथाल, यिनीहरूलाई जोडेर एउटा रामायण सर्किटको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ। यसलाई यतिकै तपाईँको गफ गरे भरमा हामीले यसलाई चाहिँ नि सामान्य तहमा यो सतहीमा लगेर छोड्नु हुँदैन भन्ने कुरा चाहिँ ठोडीवासीको आवाज छ। यो सन्देश चाहिँ प्रधानमन्त्रीजीलाई तपाईँहरूको मिडिया मार्फत पुर्याउनको लागि ठोडीवासीको तर्फबाट म अनुरोध गर्न चाहन्छु।